दर्शकवृन्द, तपाई यति बेला नेपाली हेल्टिप्स हेरिरहनु भएको छ। तपाईलाई आज खुट्टा दुख्ने, पिनुला दुख्ने समस्याको बारेमा अति नै महत्त्वपूर्ण जानकारी दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी पूरा जानकारी लिनुहुन अनुरोध गर्दछु। दर्शकवृन्द, गाउँघरमा बुढाबुढीहरूले छेपारी फर्कियो भन्ने गरेको सुन्नु भएको छ होला। के तपाईँको पनि छेपारी फर्किने वा खुट्टाको पिँडुला दुख्ने गर्छ? छेपारी फर्किने र पिँडुला बटारिएर थाम्नै नसक्ने गरी दुखेको कहिले महसुस गर्नुभएको छ? आज यो भिडियोमा हामी छेपारी किन फर्किने हुन्छ, पिँडुला किन दुख्छ, के कारणले गर्दा खुट्टाको पिँडुला दुख्ने र हातको औँलाहरू नचल्ने हुन्छन्, साथसाथै पिँडुला दुख्ने मुख्य कारणहरू पनि के हुन् भनेर आज म तपाईँलाई यसको बारेमा विशेष जानकारी दिनेछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोला। दर्शकवृन्द, हात खुट्टाले काम नगर्ने, हात खुट्टामा सुईले चस्स चस्स घोचेको जस्तो हुने, थकान हुने, सिधा औँला बनाउन खोज्दा कुनै औँला सिधा नहुने, हातको औँला थर्र काम्ने, औँला मात्र होइन हात खुट्टा पनि काम्ने, पिँडुला दुख्ने, पिँडुला बटारिने, खुट्टाका नसा फुल्लिने, खुट्टाका नसा बटारिने, हात खुट्टा चिसो भइरहने, खुट्टाको गोलीगाँठोतिर सुन्निने र खुट्टाको औँला सुन्निने, हातका औँला सुन्निने, जोर्नीहरू र मांसपेशी दुख्ने, खुट्टाको छालामा सानातिना घाउ निस्कने जस्ता अनेक समस्याहरू देखा पर्यो भने यो रक्त सञ्चारको कमजोरीपनको कारणले गर्दा भएको हुन सक्छ। रक्त सञ्चारको कमजोरीपन भनेको शरीरमा रक्त सञ्चार राम्रोसँग प्रवाह नहुनु र शरीरको रगत सर्कुलेसनमा समस्या आउनु हो। रक्त सञ्चार कमजोर भएपछि हाम्रो शरीरको सबै अङ्गहरूमा असर गर्दछ। तर धेरैजसो मानिसहरूमा भने रक्त सञ्चार कमजोर भएपछि हातमा र खुट्टामा यसको समस्या देखिन सुरु हुन्छ। रक्त सञ्चारमा कमी हुँदा यसको लक्षणहरू विशेष गरी हामीले त्यति ध्यान नदिने र त्यति वास्ता नगर्ने प्रकारका हुने गर्छन् र यही कारणले गर्दा हामी शरीरमा रक्त सञ्चारको कमी भएको छ कि छैन भनेर त्यति वास्ता गर्दैनौँ। तर यी लक्षणहरू गम्भीर र सिरियस लक्षणहरू हुन्। कसैलाई कुर्कुच्चा दुख्ने समस्या हुन्छ, कसैको खुट्टाको कुर्कुच्चाको भागमा हड्डी रहेको हुन्छ, जुन हड्डी बढ्यो र नसा च्यापियो भने, कुर्कुच्चाको पछाडिको भागमा घाउ चोट लाग्यो भने, धेरै ठुलो प्रेसर खुट्टामा पर्यो भने, वा फ्ल्याट खुट्टा हुने मानिसहरूलाई खुट्टाको कुर्कुच्चा प्राय दुख्ने गर्दछ। कुर्कुच्चा किन दुख्छ भनेर माथि आईको बटममा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। त्यहाँ हामीले कुर्कुच्चा दुख्ने समस्याको बारेमा सबै जानकारी दिएको छौँ। दर्शकवृन्द, कसैको खुट्टाको पिँडुलातिर रगत जमेको छ भने खुट्टा पोल्ने, झमझमाउने जस्ता लक्षणहरू पनि देखिने गर्दछन्। रगत हाम्रो शरीरको सबै भागमा पुग्नबाट रोकियो भने वा पुग्नुपर्ने आवश्यकता परेको ठाउँ जति रगत शरीरभरि पुग्न सकेन भने हामीलाई च्वस्स च्वस्स घोचेको जस्तो हुने र हात खुट्टा झमझम गर्ने र हात खुट्टा निदाउने समस्या हुन्छ। रक्त सञ्चार आंशिक रूपमा अवरोध हुने भएकाले रगत र अक्सिजन शरीरभरि जान सक्दैन र हामीलाई विभिन्न समस्याहरू आउने गर्दछ। दर्शकवृन्द, रक्त सञ्चार कसरी अवरोध हुन्छ भन्ने बारेमा पनि केही विशेष जानकारी थप्न चाहन्छु। दर्शकवृन्द, जब शरीरमा नसा बटारिन्छ, जब फुल्दछ वा रगत जम्ने हुन्छ, तब यस्तो हुँदा रक्त सञ्चारमा अवरोध आउने गर्छ। प्राय धेरै मानिसहरूलाई खुट्टाको भागतिर, पाखुरातिर रगत जम्ने समस्या हुने गर्दछ। यदि तपाईँले रगत जमेको थाहा पाउनुभयो भने तुरन्तै यसको उपचार गर्नुपर्दछ। रगत जम्ने धेरै कारणहरू हुन्छन् जसले गर्दा रगत जम्दै जम्दै फैलिँदै फैलिँदै अरू भागतिर पनि गयो भने खतरनाक अवस्था आउन सक्छ। कसैको नसाहरू बटारिएर रक्त सञ्चार राम्रोसँग हुन पाउँदैन र खुट्टा दुख्ने र सुन्निने गर्दछ। कसैलाई खुट्टातिर आउने रगतको धमनी नै साँगुरो भइदियो भने खुट्टाको भागतिर रगत पर्याप्त मात्रामा जान पाउँदैन
र मांसपेशी पिंडुला दुख्ने बटारिने समस्या हुन्छ। धेरै जसो मानिसहरुमा भेरिकोस भेन फुल्ने समस्या हुन्छ। यो खुट्टाको पिंडुलामा घुडाको पछाडीको भागमा अण्डकोशमा खुट्टामा यो समस्या हुन्छ, जसकारणले पनि रक्त संचार राम्रोसँग हुन पाउँदैन र खुट्टा दुख्ने सुन्निने हुन्छ। भेरिकोस भेनको बारेमा सबै जानकारी पाउनको लागि यो माथिको आइको बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो समस्या भनेको उमेर बढ्दै गएपछि देखिने समस्या रहेको छ। धेरै पसिना आउने मानिसको शरीरमा रहेको इलेक्ट्रोलाइटको मात्रा घट्यो भने पनि पिंडुला दुख्ने र बटारिने गर्दछ। त्यसै गरी खुट्टाको पिंडुला दुख्ने बटारिने अरू कारणहरू पनि छन्, त्यस बारेमा पनि हामीले जान्न जरुरी रहेको छ। दर्शकवृन्द, यदि तपाईको पिंडुला बारम्बार दुखिरहन्छ भने, पिंडुला बटारिने गर्छ भने तपाईको शरीरमा मिनरल्स भिटामिन तथा पानीको कमी भएको हुन सक्छ। हाइपोथायराइडको समस्या छ भने, मृगौलासँग सम्बन्धित समस्या छन् भने, डायबिटिजको समस्या छ भने पनि पिंडुला बटारिने गर्दछ। त्यसै गरी साइटिका नसाको समस्या भएमा पनि खुट्टाको पछाडिपट्टि अत्यन्त दुख्ने गर्दछ। साइटिका नर्भले हाम्रो नितम्बबाट तलको भाग खुट्टालाई कन्ट्रोल गरेर राख्दछ। यदि यो नसामा समस्या आयो भने नसा खुम्चिने स्पाइनल हड्डीको कारणले साइटिका नसा च्यापियो भने खुट्टा तथा पिंडुला दुख्ने गर्दछ। यदि तपाईँको हात खुट्टा झमझमाउने, खुट्टा निदाइरहने समस्या छ भने यो माथिको आइको बटनमा क्लिक गरेर पनि सम्पूर्ण जानकारी सहितको भिडियो हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, डायबेटिक पेरिफेरल न्युरोप्याथीको समस्या हुँदा पनि हात खुट्टा तथा पिंडुला दुख्ने गर्दछ। यो रोग डायबिटिज हुने मानिसहरूलाई देखिन्छ। यदि लामो समयसम्म सुगरको मात्रा वा ग्लुकोजको मात्रा बढिरह्यो भने तपाईँको नर्भ ड्यामेज भइदिन्छ र हात खुट्टा दुख्ने, हात खुट्टा कन्ट्रोल गर्न नसकिने, हात खुट्टा कमजोर हुने, हिँड्दा जिउ थाम्न नसकिने, राति सुत्दा हात खुट्टा धेरै दुख्ने, हात खुट्टा धेरै पोल्ने गर्दछ। यदि यो समस्या हो भने पहिला खुट्टाबाट सुरु हुँदै हाततिर पनि जान्छ। त्यसै गरी खुट्टा तथा पिंडुला दुख्ने अर्को कारण हो लामो समयसम्म साइकल मोटरसाइकल चलाउनु वा मोटरसाइकलमा बस्नु। लामो समयसम्म एकै ठाउँमा बसिरहँदा पनि मांसपेशीमा तनाव उत्पन्न हुन्छ र दुख्न थाल्दछ। दर्शकवृन्द, यी समस्याबाट कसरी बच्न सकिन्छ? यो समस्याबाट बच्नको लागि मोटोपन बढ्न दिनु हुँदैन। यदि तपाईँ धेरै मोटो हुनुभयो भने, रगतमा धेरै बोसो जम्न थाल्यो भने, रगत बाक्लो हुन थाल्यो भने नसाबाट रगत राम्रोसँगले सञ्चार हुन सक्दैन। चुरोट खाने मानिसको पनि खुट्टा पिंडुला दुख्ने समस्या हुन्छ, त्यसैले चुरोट खान छोड्नुहोस्। भिटामिन सी जन्य अमिला फलफुलहरू धेरै खाइरहनु पर्छ। भिटामिन सीले शरीरभरि रगत फ्लो बढाउनको लागि मद्दत गर्दछ, रगत पातलो बनाउनको लागि मद्दत गर्दछ। यदि धेरै दुख्ने गरेमा आइसले सेक्ने गरेमा पनि दुखाइ कम हुँदछ। जडीबुटीको तेलहरू लगाएर पनि नियमित रूपमा मालिस गर्नुपर्दछ। तातो नुन पानीले सेक्ने गरेमा पनि ठिक हुन्छ भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। फेरि भेटौँला, नमस्ते।